Hello friends, today we will discuss about focus, center and eccentricity of ellipse shortcut tricks. धेरै नै इम्पोर्टेन्ट छ यो हाम्रो आइओ इन्ट्रान्सको लागि। हाम्रो कुनै सेक्सनबाट क्वेसनहरू फिक्सै हुन्छ आकै हुन्छ जुनसुकै इन्ट्रान्समा, त्यही भएर यो च्याप्टर धेरै नै इम्पोर्टेन्ट छ। यसमा मैले सबै ट्रिक्सहरू मात्रै भन्छु, धेरै जसो यो ट्रिकहरू थाहा हुन्न, त्यही भएर भिडियो एन्डसम्म हेर्नुहोस्। यसमा हामीले कुनै सेक्सनमा के छ भनेपछि तपाईको कोर्स बुकबाटै क्वेसन आउँछ कि सबै। तपाईको जति लङ क्वेसन हुन्छ सर्ट क्वेसन हुन्छ त्यो कोर्स बुकबाटै आउँछ, तर इन्ट्रान्समा अलिक ट्रिकी वेबाट गर्नुपर्छ टाइम म्यानेजमेन्ट लागि सजिलो हुन्छ भनेर। मैले यहाँ नोटमा लेखेको छु लङ प्रोसेस कोर्स बुकबाट गर्नु होला, धेरै नै इम्पोर्टेन्ट छ। अरू कुनै बुकहरू पनि तपाईँलाई चाहिँदैन, कोर्स बुक भए पुग्छ है। तपाईँले म्याथको कोर्स बुक प्र्याक्टिस गर्नुभयो भने इनफ छ, अरू कुनै बुक प्र्याक्टिस गर्नु पर्दैन है। तर सर्टकट ट्रिकहरू इम्पोर्टेन्ट छ, सर्टकट ट्रिकहरू जान्नुपर्छ है। अब हेरौँ त, मैले यहाँ धेरैले यो कुरा थाहा हुन्न, यो कुरा इसेन्ट्रिक कति लेस हुन्छ केमा, 0 हुन्छ केमा, 1 हुन्छ केमा, ग्रेटर हुन्छ केमा, यो हाम्रो आइयुको इन्ट्रान्स सोधेको पनि छ है सर्ट क्वेसनमा। अब हेरौँ त, इलिप्समा के हुन्छ हाम्रो इसेन्ट्रिसिटी लेस देन 1 है, सर्कलमा के हुन्छ हाम्रो 0, प्याराबोलामा के हुन्छ हाम्रो 1 र हाइपरबोलामा के हुन्छ इसेन्ट्रिसिटी ग्रेटर देन 1। यो कुरा बुझ्नु जरुरी छ। तपाईले अप्सनमा यो हाम्रो दुईवटा अप्सन हटाउन नि सकिन्छ इसेन्ट्रिसिटी सोध्यो भने हैन। अब हेर्नु त, मैले यहाँ राम्ररी लेखिदिएको छु। तपाई हेर्नु, लेस भयो भने केमा हुन्छ इलिप्समा, 0 भयो भने के हुन्छ सर्कल, 1 भयो भने के हुन्छ प्याराबोला, ग्रेटर देन 1 भयो भने हाइपरबोला। कुन केसमा इसेन्ट्रिसिटी केसमा है। राम्ररी हेर्नु त, लेस भयो भने इलिप्स, 0 भयो भने सर्कल, 1 भयो भने प्याराबोला, ग्रेटर देन 1 भयो भने हाइपरबोला है। याद गर्न सजिलो हुन्छ हैन। लेस इलिप्स, 0 सर्कल, 1 प्याराबोला, ग्रेटर हाइपरबोला है। हो, तपाईहरु सबैजना बुझ्नु भएको होला है, मैले राम्ररी लेखेको छु। अब हेरौँ, तपाईहरु फर्मुला याद गर्नुस् है, फर्मुला धेरै नै इम्पोर्टेन्ट छ। अब हेरौँ त, मैले यहाँ फर्मुला राम्ररी लेखिदिएको छु, तपाईहरु कोर्स बुक राम्ररी भिजिट गर्नुस्, फर्मुलाहरु लेख्नुस् हैन, धेरै नै इम्पोर्टेन्ट छ फर्मुलाहरु। अब हेरौँ, तपाईले यो फोकस र इसेन्ट्रिसिटी धेरै नै इम्पोर्टेन्ट छ। तपाईहरु यसबाट क्वेशनहरु आइरा हुन्छ, त्यही भएर तपाई धेरै गर्न जाने यो पहिला फोकस र इसेन्ट्रिसिटीको फर्मुलाहरु जान्नुपर्छ। अब हेर्नु त, हाम्रो इक्वेसन इलिप्स के हो, x² अपन a² प्लस y² अपन b² इक्वल टु 1 है। कुन केसमा, जब यो a ग्रेटर देन b ग्रेटर देन 0 हुन्छ है। यो केस धेरै नै इम्पोर्टेन्ट छ, याद गर्नुपर्छ। धेरै जनाले यो मिस्टेक गरिरहेको हुन्छ। कुन केसमा, जब a ग्रेटर देन b छ है। अब हेरौँ, यो केस भयो भने म अहिले फोकस र इसेन्ट्रिसिटी मात्र कुरा गर्छु, तपाईले सबै यो याद गर्नु होला हैन। जब a ग्रेटर देन b भयो भने त्यतिखेर फोकसको फर्मुला के हुन्छ, प्लस माइनस ae0 है। के हुन्छ त्यतिखेर, प्लस माइनस ae,0 है। र इसेन्ट्रिसिटी फर्मुला के हुन्छ, e इक्वल टु √1 माइनस b² अपन a²। अब हेरौँ, यो फर्मुला याद गर्न सकिन्छ सजिलै। जुन ग्रेटर छ त्यो के गर्ने, डिभाइड लाने है। यहाँ हेर्नु त, जुन ग्रेटर छ, हाम्रो यहाँ a ग्रेटर छ भने त्यो a² के हुन्छ, डिभाइडको फर्म आउँछ है, अनि b² के हुन्छ, माथि जान्छ न्युमिनेटरमा। जुन ग्रेटर छ त्यो डिनोमिनेटर हाल्ने हैन, जुन सानो छ त्यो के गर्ने, माथि हाल्ने न्युमिनेटरमा है। अब हेरौँ त, x² अपन a² प्लस y² अपन b² इक्वल टु 1। यो कतिखेर, कुन केसमा, जब यो हाम्रो b ग्रेटर देन a हुन्छ त्यो केसमा है। त्यो केसमा हाम्रो फोकस फर्मुला के हुन्छ, 0, प्लस माइनस be है। यो इम्पोर्टेन्ट कुरा छ है, धेरै जनाले यसमा मिस्टेक गरिरहेको हुन्छ। यो हेर्दैन कि b ग्रेटर देन a र a ग्रेटर देन b, धेरै जनाले मिस्टेक गरिरहेको छ यसमा, त्यही भएर इम्पोर्टेन्ट। हाम्रो जब a ग्रेटर देन b भयो भने कुन फर्मुला आउँछ फोकसमा, प्लस माइनस ae,0। जब b ग्रेटर हुन्छ a सँग, त्यतिखेर कुन फर्मुला हुन्छ हाम्रो, 0, प्लस माइनस b है। यो कुरा इम्पोर्टेन्ट छ। हाम्रो b ग्रेटर भयो भने हाम्रो b मा के हुन्छ, प्लस माइनस, a मा हाम्रो 0 हुन्छ, x कोर्डिनेट हाम्रो 0 हुन्छ र प्लस माइनस b हुन्छ। जब a ग्रेटर भयो भने हाम्रो प्लस माइनस ae,0 हुन्छ। अब हेरौँ, इसेन्ट्रिसिटी कसरी निकाल्न सकिन्छ, हामीले भने जुन ग्रेटर हुन्छ त्यो के गर्ने, डिभाइड लाने, त्यही यहाँ भएको छ, याद गर्न सजिलो हुन्छ।
यसरी भनेको रुट अन्डर 1 माइनस ए स्क्वायर अपन बी स्क्वायर। किन मैले के भने जुन ग्रेटर हाम्रो यहाँ बी ग्रेटर छ भने हाम्रो बी के गर्ने हामीले डिनोमिनेटरमा हाल्ने डिभाइड गर्ने र हाम्रो जुन सानो हुन्छ त्यो के गर्ने हामी न्युमिनेटरमा हाल्ने है। यति कुरा बुझ्नु पहिला है। यो तपाईले सबै याद गर्नु होला यिनीहरु हैन एचके को सबै याद गर्नु होला धेरै नै इम्पोर्टेन्ट छ। अनि यो याद गर्नु होला यो टर्म याद गर्नु होला। तपाईहरु सर्टकट सोधिरहनु हुन्छ तपाईले यो अप्सन इलिमिनेसन लागि पनि हेल्पफुल हुन्छ यो हैन धेरै इम्पोर्टेन्ट छ। होप सबैजना बुझ्नु भएको होला। धेरैले मेरो च्यानल सब्स्क्राइब गरेको छैन प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र शेयर नि गरिदिनु साथीहरुमा। धेरै नै इम्पोर्टेन्ट ट्रिकहरु छ आज यो कोनिक सेक्सन हाम्रो फिक्स क्वेशन हुन्छ यो इन्ट्रान्समा। त्यही भएर भिडियो एन्ड सम्म हेर्नुस्। धेरै लङ भिडियो पनि हुँदैन मेरो है र सर्टकट ट्रिकहरु मात्र हुन्छ र लङ प्रोसेस हाम्रो कोनिकबाट कोर्स बुकबाट मात्र प्र्याक्टिस गर्दा पुग्छ है। अरु कुनै बुक चाहिँदैन है। म्याथ को कोर्स बुकबाट प्र्याक्टिस गर्नुस् र ट्रिकी वेमा जानुस् है। अब हामी क्वेशन प्र्याक्टिस गर्छौं। अब हेर्नु त धेरै नै इम्पोर्टेन्ट छ यो हाम्रो यो आईमा पनि सोधेको छ क्वेशन। हेर्नुस् है कस्तो खाली आईमा क्वेशन सोधिरहन्छ म त्यो तपाईले पनि भन्छु हैन। यो हाम्रो आईमा पास क्वेशन हो। अब हेर्नु त द फोकाई अफ इलिप्स के छ हाम्रो द फोकाई अफ इलिप्स x स्क्वायर अपन 9 प्लस y स्क्वायर अपन 16 इक्वल टु 1 है। यो कुरा बुझ्नु पर्छ। यो हाम्रो के छ पास क्वेशन हो। अब हेर्नु त अब हेर्नु यसमा ट्रिकी हेरौँ है। हाम्रो फर्म के छ इलिप्स को x स्क्वायर अपन a स्क्वायर प्लस y स्क्वायर अपन b स्क्वायर इक्वल टु 1। हाम्रो a स्क्वायर भने कति हुन्छ यहाँ 9 हुन्छ। a भने कति आयो हाम्रो 3 आयो। यो सबैले गर्न आउँछ कम्पेयर गरेको हो हैन। a स्क्वायर भने हाम्रो कति आयो 9 a भने कति आउँछ हाम्रो 3 आउँछ। अनि b स्क्वायर भने कति आउँछ हाम्रो 16 है। अनि b भने हाम्रो कति आउँछ 4 आयो हो। जुनसुकै कुरामा हामीले यहाँ a ग्रेटर देन b छ कि b ग्रेटर देन a छ त्यो कुरा जान्नु पर्छ सुरुमा है। यो यस्तो क्वेशनमा है तपाईले बुझिराख्नु भएको छ होला हैन। यो क्वेशनमा हामीले पहिला a ग्रेटर देन b छ कि b ग्रेटर देन a छ त्यो कुरा जान्नु पर्छ है। जुन हाइपरबोला इलिप्समा भए पनि हाइपरबोला भए पनि हैन यो कुरा जान्नु पर्छ है। यसमा हेर्नु त हाम्रो a भ्यालु 3 आयो हैन र b भ्यालु हाम्रो 4 आएको छ। त्यो भनेको b ग्रेटर देन a हो। मैले यहाँ कोस्ट ब्र्याकेट लेखिदिएको छु हैन बक्समा मैले लेखिदिएको छु। यहाँ के हुन्छ b हाम्रो 4 आएको छ a हाम्रो 3 आएको छ। यो भनेको के भयो हाम्रो b ग्रेटर देन a हैन। मैले बक्स लेखेको छु राम्ररी। अब हेर्नु त हाम्रो b ग्रेटर देन a भयो भने हाम्रो कुन फर्मुला लाग्छ त्यो कुरा इम्पोर्टेन्ट छ है। धेरैले यही मिस्टेक गर्छ कतिले हाम्रो a ग्रेटर देन b को फर्मुला युज गर्छ। यो कुरा जान्नु पर्छ है। अब हेर्नु त हाम्रो यहाँ के छ b ग्रेटर देन a छ। यसमा कुन फर्मुला हाम्रो फोकसको फोकाइ युज हुन्छ 0 प्लस माइनस b हैन। किनभने हाम्रो b ग्रेटर देन a छ हो कि हैन। अब हेरौँ फोकाइ फर्मुला के हाम्रो यो फर्मुला इम्पोर्टेन्ट जान्नु पर्छ। फर्मुला सजिलो याद गर्न हैन। फोकाइ निकाल्न भनेको छ हाम्रो फोकाइ फर्मुला के हो हाम्रो 0 प्लस माइनस b है। यो फर्मुला हो किनभने हाम्रो b ग्रेटर देन a छ। हाम्रो a ग्रेटर देन b हुन्थ्यो भने प्लस माइनस a कोमा 0 हुन्थ्यो हो कि हैन। तर हाम्रो यहाँ के छ b ग्रेटर देन a छ। त्यही भएर हाम्रो 0 प्लस माइनस b फर्मुला युज भएको छ है। अब हेरौँ यहाँ नि हाम्रो ट्रिक छ। धेरैले के गर्छ यो e फाइन्ड गर्छ है। यो ट्रिक धेरैलाई थाहा छैन। धेरैले के गर्छ यो हाम्रो e फाइन्ड गर्छ। हाम्रो b दिएकै छ 4 तर मैले यहाँ e फाइन्ड गर्दिन है डाइरेक्ट निकाल्दिन्छु। e फाइन्ड गर्दा नि भयो हैन। इसेन्ट्रिक फर्मुला के हुन्छ हाम्रो e इक्वल टु रुट अन्डर 1 माइनस a स्क्वायर अपन b स्क्वायर। किनभने b ग्रेटर छ b ग्रेटर भएकोले हाम्रो b डिभाइड जान्छ हैन। तर म यहाँ e फाइन्ड गर्दिन डाइरेक्ट म क्वेशनबाट म सर्टकट ट्रिक गर्छु है। त्यही भएर भिडियो एन्ड सम्म हेर्नुस्। अब हेर्नु धेरैले के गर्छ यहाँ e फाइन्ड गर्छ e फाइन्ड गरेर भ्यालु पुट गर्छ तर म त्यो गर्दिन है। म त्यो गर्दिन। म त्यो स्टेपै फाइन्ड गर्दिन e म फाइन्डै गर्दिन है। सर्टकट धेरै नै सर्टकट सुपर ट्रिक हो यो है। धेरैले ट्रिक थाहा हुँदैन। अब हेरौँ हामीले यो टाइम म्यानेज गर्न सक्छ हैन। यदि यो भिडियो धेरैलाई यो ट्रिक थाहा छैन भने धेरैले के गर्छ e फाइन्ड गरेर गर्छ। तर यो भिडियो धेरैजना हेरेको छ भने सर्टकट गर्न सकिन्छ। अब हेरौँ है मैले e फाइन्डै गर्दिन डाइरेक्ट म यो क्वेशनबाट मैले के गर्छु एन्सर निकाल्छु। अब हेरौँ हाम्रो इलिप्स भनेको छ हो कि हैन।
x² / 9 प्लस y² / 16 = 9। अब हेर्नु म ई कसरी फाइन्ड गर्छु। अब यो हाम्रो b ग्रेटर देन a छ। b भनेको मान कति हो 4 हो र a भनेको कति 3 हो हैन। हाम्रो b² भनेको के कति छ 16 छ, a² भनेको कति छ हाम्रो 9 छ। अब हेर्नु मैले यहाँ कसरी गर्न सकिन्छ। अब हेर्नु मैले सुपर ट्रिक 0, प्लस माइनस मैले के लेखेको छु √16 - 9। यही ट्रिक छ। मैले ई नफाइन्ड गरिकन डाइरेक्ट मैले एन्सर यहाँ निकाल्न सक्छु है। धेरैले ई फाइन्ड गर्छ, धेरै ई फाइन्ड गरेर भ्यालु पुट गरेर गर्छ, तर म त्यो किन गरौँ, मलाई जब सर्टकट ट्रिक थाहा छ भने। अब हेर्नु मैले के लेखेको सबैमा जुनसुकै क्वेसनमा यस्तो हाम्रो फोकाइ सोध्यो भने सुरुमा के गर्ने यहाँ रुट लिने है, रुट लिने। अब हेर्नु हाम्रो कुन ग्रेटर छ यहाँ b ग्रेटर छ। b भनेको हाम्रो यो b² भनेको हाम्रो यो हैन। हाम्रो क्वेसनमा हेर्ने है, क्वेसनमा हेर्ने रुट लिने र हाम्रो के गर्ने जुन ग्रेटर छ हाम्रो यो b² ग्रेटर छ b² - a² गर्ने है। मैले त्यही गरेको छु यहाँ b² - a² हैन। b² भनेको 16 a² भनेको 9 है। यति गर्ने बित्तिकै हाम्रो के आउँछ 0 प्लस माइनस √7 एन्सर हाम्रो आउँछ। 16 - 9 भनेको 7 हो। यही हाम्रो के हुन्छ एन्सर हुन्छ। हेरौँ त मैले ई फाइन्ड गरे, ई फाइन्ड गरेको छैन, कति सजिलो आयो। के गर्ने हाम्रो यहाँ के छ, हाम्रो यहाँ के छ यहाँ ग्रेटर b² छ, लेस कुन छ a²। त्यही भएर रुट जुनसुकैमा हामी ठोक्काइमा रुट लिने यसै ट्रिक है। रुट लिए मैले रुट लिने हैन। हामी के गर्ने त्यसको कुन ग्रेटर छ हाम्रो b² ग्रेटर छ b² - a²। क्वेसनमा हेर्ने b² - a² गर्ने हाम्रो √7 एन्सर 0, प्लस माइनस √7 हाम्रो एन्सर हुन्छ। हेर्नु त कति सजिलो आयो, आएको हैन। धेरैले ट्रिक थाहा हुँदैन है, धेरैले यहाँ ई फाइन्ड गर्छ √1 - b² / a² गरेर फाइन्ड गर्छ। अब हेर्नु मैले यहाँ माइनस किन लिए, मैले यो माइनस किन लिए। हेर्नु इलिप्स हाम्रो इक्वेसन के छ प्लसमा छ हैन, त्यही भएर अपोजिट लिने है। त्यही भएर मैले यहाँ माइनस लिए। इन केस हाम्रो यो क्वेसन हाइपरबोला सोधेको भए हाइपरबोलामा के हुन्थ्यो, यहाँ हाम्रो इक्वेसन हाम्रो माइनस हुन्थ्यो अनि यहाँ हाम्रो के गर्नु पर्थ्यो प्लस गर्नु पर्थ्यो है। यति म हाइपरबोलाको पनि गराउँछु अनि थाहा हुन्छ। तपाईले बुझ्नु भएको होला यो क्वेसन है। यो ट्रिक धेरै थाहा हुँदैन है, त्यही भएर यो ट्रिक धेरै नै इम्पोर्टेन्ट छ है। राम्ररी बुझौँ। म फेरि नि भन्छु, यहाँ b ग्रेटर देन a छ भने हाम्रो फोकाइ निकाल्ने बित्तिकै हामीले के गर्ने सुरुमा हाम्रो स्क्वायर रुट लिने है। अब हामीले अब क्वेसनमा हेर्ने डाइरेक्ट क्वेसनमा हेर्ने हाम्रो यहाँ के छ b² भनेको 16 छ, a² भनेको 9 छ। सिम्पली के गर्ने हामीले b² - a² गर्ने यहाँ रुटमा के गर्ने b² - a² गर्ने। जुन ठुलो छ त्यो सुरुमा लेख्ने, त्यो माइनस a² गर्ने है। त्यो भनेको √7 आयो हाम्रो हैन, √7 आयो हाम्रो। यही हाम्रो के हुन्छ एन्सर हुन्छ हाम्रो अप्सनमा। यो हाम्रो के हुन्छ एन्सर, केही गर्नु पर्दैन है। हेर्नु त कति सजिलो छ 0, प्लस माइनस √7 हाम्रो एन्सर हुन्छ है। होप सबैजना बुझ्नु भएको होला। यदि भिडियो मन परेन च्यानल सब्स्क्राइब गरिदिनुस्, शेयर नि गरिदिनुस्, शेयर चाहिँ गर्नुस् प्लिज, साथीहरुलाई शेयर गरिदिनुस्। अब हामी क्वेशन नम्बर 2 हेरौँ त। अब हेर्नु यस्तो खाली क्वेशन कसरी गर्ने है। द फोकाइ अफ द इलिप्स x² / 25 प्लस y² / 9 = 1। अब हेर्नु सुरुमा यहाँसँग हामीले जान्न के जरुरी छ, a ग्रेटर देन b छ कि b ग्रेटर देन a छ, त्यो हाम्रो कुरा इम्पोर्टेन्ट छ है। अब हेर्नु त हामी कम्पेयर गरौँ त। a² भनेको हाम्रो कति हो 25, a भनेको कति आउँछ हाम्रो 5 आउँछ है। b² भनेको हाम्रो कति छ, b² भनेको हाम्रो 9 छ, b भनेको हाम्रो कति आयो 3 आयो हैन। हाम्रो a² भनेको यो हो, b² भनेको हाम्रो यो हो। अब हाम्रो a भनेको 5 आयो र b भनेको हाम्रो 3 आयो। यो भनेको a ग्रेटर देन b भयो हो कि हैन। हाम्रो a भनेको के हो a ग्रेटर देन b भयो। मैले यहाँ राम्ररी लेखेको छु, बुझ्नु भएको होला तपाईहरुले। किनभने हाम्रो a भनेको 5 आयो, b भनेको 3 आयो। अब हामीले फोकाइ भनेर निकाल्न भनेको छ कसको इलिप्सको हो कि हैन। जब a ग्रेटर देन b छ भने त्यतिखेर हाम्रो फोकाइ के हुन्छ प्लस माइनस a e, 0 हैन। त्यही फर्मुला युज गर्ने हामीले। हेरौँ यहाँ इम्पोर्टेन्ट कुरा छ, धेरैले यही मिस्टेक गरिरहन्छ। हामी कुन फर्मुला युज गर्ने a ग्रेटर देन b छ भने हाम्रो के फर्मुला युज गर्ने फोकाइको अफ इलिप्स प्लस माइनस a e, 0। मैले त्यही युज गरेको छु। फोकाइ भनेको प्लस माइनस a e, 0 है हो कि हैन। प्लस माइनस a e, 0 मैले यहाँ माइनस उठाएको थिएँ।
प्लस माइनस ए कोमा 0 है। अब हेरौँ धेरैले के गर्छ ई फाइन्ड गर्छ। ई भनेको इक्वल टु रुट अन्डर 1 माइनस बी स्क्वायर बाई ए स्क्वायर फर्मुला लाग्छ किनभने ए हाम्रो ग्रेटर छ हो कि हैन। तर मैले यहाँ ई फाइन्ड गर्दिन, डाइरेक्ट गर्छु यहाँबाट। कसरी म ई फाइन्डै गर्दिन। मैले अघि क्वेशन 1 मा भनेको थिए के भनेको त। अब हेरौँ सिम्पली के गर्ने हामीले बुझौँ है, यो ट्रिक बुझौँ। धेरै ट्रिक थाहा हुँदा यहाँ मैले माइनस उठाएको थिएँ। फोकाइ निकाल्ने के गर्ने हामीले यहाँ के गर्ने रुट लिने। यसरी रुट लिए मैले। अब यहाँ कुन ग्रेटर छ हाम्रो ए स्क्वायर ग्रेटर छ, त्यही भएर क्वेशन भएर ए स्क्वायर ग्रेटर छ। के गर्नु ए स्क्वायर माइनस बी स्क्वायर गर्ने। मैले त्यही गरेको छु ए स्क्वायर माइनस बी स्क्वायर। रुटमा के गर्ने ए स्क्वायर माइनस बी स्क्वायर कोमा 0। यो भने 25 माइनस 9 भनेको रुट 29 रुट 21 रुट 25 माइनस 9 भनेको प्लस माइनस 4 कोमा 0 हुन्छ हैन। 4/16 हुन्छ। सिम्पल ट्रिक छ यो हो कि हैन। अब फेरि बुझौँ है हामीले। यहाँ के छ हाम्रो ए ग्रेटर देन बी छ। सिम्पली म ई फाइन्ड मैले ई फाइन्ड गर्दिन है यहाँ है। मैले ई फाइन्ड गर्दिन ट्रिक है। के गर्ने क्वेशनमा हेर्ने रुट लिनै पर्छ। रुट लिए मैले हो कि हैन। अनि के गर्ने जुन ग्रेटर छ त्यसको माइनस अर्कोसँग माइनस गर्दिन। हाम्रो यहाँ ए स्क्वायर ग्रेटर छ, त्यही भएर मैले के गरेँ ए स्क्वायर माइनस बी स्क्वायर गरेँ। यहाँ प्लस छ त्यही भएर यहाँ माइनस गरेको छु मैले। हाइपरबोलामा जस्ट अपोजिट हुन्छ। यहाँ माइनस हुन्छ भने यहाँ हाम्रो प्लस गर्नुपर्छ। म हाइपरबोला पनि गराउँछु क्वेशन। यो ट्रिक हेर्नु त धेरै सजिलो छ। हामीले हेर्नु त 1-2 सेकेन्ड पनि लाग्दैन यो सल्भ गर्न। छिटै हाम्रो एन्सर आउँछ। टाइम म्यानेज गर्न सकिन्छ। यस्तो क्वेशन हाम्रो आईमा सोधिरहेको हुन्छ है। हाम्रो ए ग्रेटर देन बी छ भने हाम्रो कुन फर्मुला युज गर्ने प्लस माइनस ए कोमा 0 हैन। हाम्रो ई मैले ई फाइन्ड गरिन। मैले ई डाइरेक्ट ई फाइन्ड गरिन। ई फाइन्ड किन गर्नु म जहाँ डाइरेक्ट आइरहेको छ हाम्रो हैन। ट्रिक छ एउटा हाम्रो। यो ट्रिक धेरै थाहा हुँदैन। हाम्रो यहाँ ए ग्रेटर छ भने यहाँ सिम्पली के गर्ने ए हाम्रो ग्रेटर छ भनेको ए स्क्वायर हाम्रो ग्रेटर छ। ए स्क्वायर भनेको 25 बी स्क्वायर भने 9 हाम्रो 25 माइनस 9 त्यसको रुटमा हाल्ने 25 माइनस 9 कोमा 0 भनेको प्लस माइनस 4 कोमा 0। यो हाम्रो एन्सर आउँछ हैन। यो ट्रिक धेरै थाहा हुँदैन है। होप सबैले तपाईहरु बुझ्नु भएको होला यो कसरी मैले गरेँ भनेर। मैले ई फाइन्ड गर्दिन है। यहाँ ई बेकारमा किन फाइन्ड गर्नु। यहाँ सिम्पल हामी क्वेशनबाट जुन ग्रेटर छ त्यससँग हामीले के गर्ने माइनस गर्दिने। क्वेशन 1 र 2 बुझ्नु भएको होला तपाईहरुले राम्ररी है। सबै ट्रिकहरु छ तपाई राम्ररी हेर्नुस्। यो हामी इन्ट्रान्समा ट्रिकहरु धेरै नै इम्पोर्टेन्ट हुन्छ। इन्ट्रान्समा हाम्रो ट्रिकहरु धेरै नै इम्पोर्टेन्ट हुन्छ है। त्यही भएर ट्रिकहरु राम्ररी हेर्नु र तपाईले कोड लङ क्वेशनको लागि कोर्स बुक प्र्याक्टिस गर्नुस्। एक्जाम्पलमा सबै प्र्याक्टिस गर्नुस् र कोर्स बुक जति क्वेशनहरु छ सबै प्र्याक्टिस गर्नुस्। तपाईले कोर्स बुक प्र्याक्टिस गर्नु भयो भने अरु कुनै बुक चाहिँदैन इन्ट्रान्समा आईको लागि है। अब हेर्नु त हामीले अर्को ट्रिक हामी के छ यहाँ सेन्टर सोधेको छ। धेरै नै इम्पोर्टेन्ट छ है। यहाँ हामीले स्ट्यान्डर्ड फर्ममा नलगिकन हामीले सेन्टर यसको एच र के हामी निकाल्न पाउँछौं है। हामीले स्ट्यान्डर्ड फर्म लानै पर्दैन। हाम्रो लङ प्रोग्राम जानै पर्दैन। जसरी हामीले प्लस 2 मा गरे हुन्छौं सोल्भ त्यसरी हामीले गर्नु पर्दैन है। त्यही भएर ट्रिकहरु धेरै नै इम्पोर्टेन्ट छ हाम्रो इन्ट्रान्समा। तपाईले आईयुमा केयुमा पीयुमा यो इन्ट्रान्सहरु इन्डियन एक्समा धेरै नै इम्पोर्टेन्ट हुन्छ। अब हेर्नु त फाइन्ड द सेन्टर अफ इलिप्स x स्क्वायर प्लस 6x स्क्वायर प्लस y स्क्वायर प्लस 24x माइनस 20y प्लस 20 इक्वल 0। अब के सोधेको छ हाम्रो सेन्टर सोधेको छ। सेन्टर अफ इलिप्स सोधेको छ। हामीले स्ट्यान्डर्ड फर्म नलाने है। सिम्पल ट्रिक छ राम्ररी हेर्नुस्। हाम्रो सेन्टर सोधेको छ हाम्रो भनेको h र के सोधेको छ। अब हेरौँ ट्रिक म भन्छु है। पहिला तपाईहरुलाई ट्रिक थाहा छ भने आफै गर्नुस्। यदि थाहा छैन भने भिडियो राम्ररी हेर्नुस् र भिडियो एन्डसम्म हेर्नुस् है। अब हेर्नु हामीले h फाइन्ड गर्न सिम्पल मैले x को टर्म मात्र लिन्छु है। यो x कुन टर्म छ हाम्रो 6x स्क्वायर र प्लस 24x इक्वल टु 0 है। र हामीले h फाइन्ड गरेपछि हामीले के फाइन्ड गर्नुपर्छ। के फाइन्ड गर्न हामी y टर्म मात्र लिन्छौं। हाम्रो यो y स्क्वायर माइनस 20y इक्वल टु 0 यति लिन्छौं है। अब हेर्नु त फर फाइन्डिङ h
एच फाइन्ड गर्न के लिनुपर्छ हामीले x को टर्म मात्रै हाम्रो अनि के हुन्छ x को टर्म 6x² + 24x = 0 मैले त्यही गरेको छु अब हेर्नु फर फाइन्डिङ h के गर्ने मैले x को टर्म मात्रै लिए 6x² + 24x = 0 र यसलाई के गर्ने हामीले डिफरेन्सिएट विथ रेस्पेक्ट टु x गर्ने है डिफरेन्सिएट गर्ने मैले त्यही गरेको छु 6 to the 12x + 24x = 0 हाम्रो x को भ्यालु कति आउँछ -2 यही भनेको हाम्रो के हो h हो सिम्पली आए स्ट्यान्डर्ड फर्म किन लाने स्ट्यान्डर्ड फर्म हाम्रो धेरै लङ भइदिन्छ हैन हाम्रो जब यहाँ सर्टकट ट्रिकबाट आइरहन्छ धेरै यस्तो सर्टकट ट्रिक थाहा हुँदैन त्यही भएर भिडियो नि समय हेर्नुस् हामीले s फाइन्ड भयो है यही तरिकाले हाम्रो y यही तरिकाले हाम्रो y फाइन्ड गर्ने y भनेको हाम्रो के हो फर फाइन्डिङ के भनेको हाम्रो यो y² टर्म लिने y² - 20y = 0 हामीले s फाइन्ड गर्ने x को टर्म मात्रै लिएको छौं र k फाइन्ड गर्न हामीले y को टर्म मात्रै लिएको छौं हामीले यहाँ हेर्नु त y को टर्म मात्र त हाम्रो y टर्म कति हो y² - 20y = 0 हामीले के गर्ने डिफरेन्सिएट विथ रेस्पेक्ट y गर्ने 2y - 20 = 0 y भनेको 10 आयो है हाम्रो सेन्टर कति आउँछ यसको सेन्टर भनेको हाम्रो -2, 10 हाम्रो आन्सर हुन्छ है होप सबैजना बुझ्नु भएको होला यो क्वेशन कसरी गरेको छु भनेर धेरै नै इम्पोर्टेन्ट छ तपाईले यस्तो ट्रिकहरु इन्ट्रान्स धेरै नै इम्पोर्टेन्ट धेरैले के गर्छ स्ट्यान्डर्ड फर्म लान्छ र सोल्भ गर्छ तर यो धेरै टाइम वेस्ट हुन्छ त्यसमा हाम्रो सजिलो नै आइराछ है होप सबैजना बुझ्नु भएको होला धेरै नै इम्पोर्टेन्ट ट्रिकहरु छ यदि भिडियो मन पऱ्यो भने च्यानल सब्स्क्राइब गरिदिनुस् साथीहरुले शेयर नि गरिदिनुस् अब हेर्नु त अब सिम्पली हामीले यो क्वेशन जुनसुकै क्वेशन दिए नि हामीले यस्तो क्वेशन दिए नि हामी सोल्भ गर्न सकिन्छ जुनसुकै क्वेशन दिए नि है अब हेर्नु त फाइन्ड द सेन्टर अफ इलिप्स हामीले के निकाल्न भनेको छ सेन्टर अफ इलिप्स निकाल्न भनेको छ 4x² + 2y² - 16x + 4y + 37 = 0 अब निकाल्न सकिन्छ हाम्रो हैन हामी सिम्पली हाम्रो क्वेशन नम्बर 3 जस्तै गर्ने हो यो हाम्रो h र k निकाल्ने हो h निकाल्न के गर्नु पर्छ हामी सिम्पली x को टर्म मात्र लिने यो र यो लिने र y गर्न के लिनु पर्छ हामीले k फाइन्ड के लिनु पर्छ y को टर्म लिने यो टर्म भयो र यो टर्म भयो हो के अब हेरौँ त त्यसरी गर्ने हामीले फर फाइन्डिङ h हामीले x को टर्म मात्र लिए हामी के हुन्छ 4x² - 16x = 0 है त्यही गरेको छु फर फाइन्डिङ h हामीले x को टर्म मात्र लिएको छौं हो के अरुलाई कन्स्ट्यान्ट मानेको छौं 4x² - 16x = 0 हामीलाई डिफरेन्सिएट गर्ने हैन 8x - 16 = 0 x भनेको 2 आयो हाम्रो हैन सिम्पली हामीले यहाँ के फाइन्ड गर्ने त्यसरी नै के फाइन्ड गर्ने हामी y को टर्म लिने यो टर्म = 0 लिने हैन मैले त्यही गरेको छु हेरौँ त 2y² + 4y भनेको 0 आयो हामीलाई डिफरेन्सिएट गर्ने 2 to the 4 4y + 4 = 0 y = -1 डिफरेन्सिएट गर्न सबैले आउँछ सजिलो नै छ यो हैन त हाम्रो कति आउँछ h र k 2 र -1 हाम्रो आन्सर आउँछ है h र k भनेको 2 र -1 सेन्टर भनेको हाम्रो 2 र -1 है धेरैले यो कुरा थाहा हुँदैन धेरैले के गर्छ यो फर्मुला हामीले स्ट्यान्डर्ड फर्म लान्छ र h र k फाइन्ड गर्छ तर त्यो गर्नै पर्दैन यो हेर्नु त हामीले कति सजिलो आइराछ यो हाम्रो सोल्भ गरेर सिम्पली हामीले h फाइन्ड गर्न x को टर्म लिएको छौं र k फाइन्ड गर्न हामीले y को टर्म लिएको छौं यसलाई डिफरेन्सिएट गरेको छौं हैन सिम्पली हाम्रो कति आउँछ 2 र -1 हाम्रो आन्सर हुन्छ है होप सबैजना बुझ्नु भएको होला अब नेक्स्ट हेरौँ त अब यो हाम्रो इसेन्ट्रिसिटी सोधेको छ है धेरै नै इम्पोर्टेन्ट छ हाम्रो एक्जाममा सोधिरा हुन्छ क्वेशनहरु द इसेन्ट्रिसिटी अफ इलिप्स 4x² + 9y² + 16x + 36y + 40 = 0 इज हामी अप्सन नि हेरौँ √5/4 b मा के छ √5/3 c मा के छ 3/5 d मा के छ हाम्रो 4/5 अब हामीले के सोधेको छ इसेन्ट्रिसिटी अफ द इलिप्स सोधेको छ है यसमा म एउटा ट्रिक भन्छु हाम्रो यो अप्सन एलिमिनेसन गर्न सकिन्छ अब हेर्नु त हाम्रो इसेन्ट्रिसिटी अफ इलिप्स के हुन्छ हाम्रो इलिप्सको मैले यहाँ फर्स्ट टर्म भनेको थिएँ मैले हाम्रो इलिप्स के हुन्छ लेस देन 1 हुन्छ हो के हैन अब हेरौँ हाम्रो क्याल्कुलेटरमा सोल्भ गर्न सकिन्छ यो हाम्रो सी अप्सन र डी अप्सन हामीले एलिमिनेट गर्न सकिन्छ किन हाम्रो 3/5 भनेको ग्रेटर देन 1 आयो र 4/5 भनेको ग्रेटर देन 1 आउँछ हामीले क्याल्कुलेटर सोल्भ गर्दा यो थाहा हुन्छ यसको भ्यालु हाम्रो के सी र डी को भ्यालु के आइराछ हाम्रो
ग्रेटर देन 1 आइरहेछ त हाम्रो यसको मतलब हाम्रो ए र बी मा हाम्रो एन्सर हुन्छ है। यसरी नै हाम्रो बुझ्न सकिन्छ। त्यही भएर मैले यो भनेको मैले फर्स्टमा गरिदिएको छु। यो हाम्रो इलिप्सको के हुन्छ इसेन्ट्रिसिटी लेस देन 1 हुन्छ है। हाम्रो सिम्पली अब यहाँबाट थाहा हुन सक्छ हाम्रो यो √5/3 हाम्रो लेस देन 1 हुन्छ, √5/4 हाम्रो लेस देन 1 हुन्छ। तर सी र डी के गर्न सकिन्छ सिम्पली हाम्रो यसको हामीले अप्सन इलिमिनेट गर्न सकिन्छ है। यसरी नै हामीले सजिलै गर्न सकिन्छ। सपोज हाम्रो यहाँनिर हाम्रो अप्सन बीमा पनि हाम्रो ग्रेटर देन 1 भएको भए हाम्रो सिम्पली हाम्रो ए एन्सर हुन्थ्यो होइन, हो कि? तर हाम्रो ए र बी के हुन्छ लेस देन 1 भएकोले हाम्रो सोल्भ गर्नुपर्छ है। अब हेर्नु कसरी सोल्भ गर्ने, सिम्पल ट्रिक छ है। हामीले यो क्वेसन सोधेको छ 4x² + 9y² + 16x + 36y + 40 हाम्रो इसेन्ट्रिसिटी सोधेको छ। हाम्रो e को फर्मुला के हो √1 - b² / a² अथवा √1 - a² / b²। हाम्रो a र b मा जुनसुकै ग्रेटर हुन्छ त्यो हाम्रो फर्मुला युज हुन्छ, हो कि हैन? अब हेरौँ हामीले कसरी गर्ने यसलाई। सिम्पल ट्रिक छ है, सिम्पल ट्रिक छ। हाम्रो इसेन्ट्रिसिटी फाइन्ड गर्न हामीले सिम्पल हामी यो x² र y² टर्मलाई मात्र हेर्ने, अरु यो टर्मलाई हेर्नै पर्दैन। अब हेरौँ कसरी गर्ने भने ट्रिक है। अब हेरौँ त मैले के गर्छु यहाँ e = √1 - 4/9 गरेको छु मैले है। मैले के भनेको थिएँ यो यस्तो क्वेसनमा हामीले इसेन्ट्रिसिटी फाइन्ड गर्न हामीले x² र y² टर्मलाई मात्र हेर्ने है। अरु यो टर्मलाई हेर्नै पर्दैन। ट्रिक है, यो टर्मलाई हामीले के गर्नुपर्छ हेर्नै पर्दैन। स्ट्यान्डर्ड फर्ममा किन लाने है, लङ प्रश्न जानै पर्दैन। सिम्पल ट्रिक थाहा छ। मैले सी र डी के गरेर अप्सन इलिमिनेट पनि गरिदिएँ किनभने यो हाम्रो e ग्रेटर देन 1 आइरहेछ। तर हामी इलिप्स सोधेको छ, इलिप्सको इसेन्ट्रिसिटी के हुन्छ लेस देन 1 हुन्छ। हाम्रो अप्सन ए हुन्छ कि अप्सन बी हुन्छ हाम्रो एन्सर है। यहाँबाट हाम्रो कति आउँछ √5/3 कसरी आयो अब हेरौँ है। मैले के भनेको थिएँ x² र y² लाई मात्र हेर्ने। अब हेरौँ हाम्रो यो x² र y² मा हाम्रो यो x² र y² मा ग्रेटर कुन छ 9 ग्रेटर छ, स्मलर कुन छ हाम्रो 4 छ। हामीले यस्तो क्वेसनमा हामीले x² र y² टर्ममा मात्र हेर्ने, अरु हेर्न पर्दैन हामीले है, अरु हेर्नै पर्दैन। हाम्रो e फाइन्ड गर्न e भनेको के हो 1 - b² / a² अथवा √1 - a² / b² फर्मुला हो है। अब हेरौँ हामीले यहाँ y² को मा 9 छ र x² मा हाम्रो 4 छ हैन, हो कि हैन? हामी यो के हो 9 हाम्रो ग्रेटर हो। मैले जुन ग्रेटर हुन्छ त्यो के गर्ने डिभाइडमा लाने डिमिटरमा, जुन लेस हुन्छ त्यो के गर्ने हामीले न्युमिटरमा लाने। त्यही भएर 4/9 गरेको छु है मैले, हो कि? हाम्रो यहाँ y² को कोएफिसिएन्ट कति छ 9 छ, x² को कोएफिसिएन्ट कति छ 4 छ। हाम्रो y² को ग्रेटर भयो, हो कि हैन? हाम्रो y² मा हाम्रो कति कोएफिसिएन्ट छ 9 छ, u भनेको हाम्रो ग्रेटर छ हैन। x² मा कति कोएफिसिएन्ट हाम्रो 4 छ, हो कि हैन? त जुन ग्रेटर छ त्यो हामीले के गर्ने डिभाइडमा लाने डिमिटरमा लाने। 9 मैले त्यो डिमिटरमा लगेको छु र यो हाम्रो x² कोएफिसिएन्ट कति 4 छ, यो हामीले के गर्ने न्युमिटरमा लाने है। जुन ग्रेटर छ त्यो हामीले डिमिटरमा लाने र जुन स्मलर छ त्यो के गर्ने न्युमिटरमा लाने है। त्यही भएर √1 - 4/9 सिम्पली हाम्रो कति एन्सर आउँछ √5/3 अप्सन नम्बर बी के हुन्छ हाम्रो एन्सर हुन्छ। इसेन्ट्रिसिटी अफ इलिप्स फाइन्ड गर्न हामीले यति टर्म मात्र हेरे पुग्छ, अरु हेर्नै पर्दैन है। अरु यो हाम्रो हेर्नै पर्दैन। हेरौँ त कति सजिलो आयो। मैले यो अप्सन सी र डी अप्सन एलिमिनेट गरिहालेँ हैन। अनि त्यसपछि हाम्रो ए र बी मा हाम्रो एन्सर हुन्छ। किन एलिमिनेट गरे हाम्रो इसेन्ट्रिसिटी e भनेको इलिप्सको लेस देन 1 हुनुपर्छ, हो कि हैन? यति कुरा इम्पोर्टेन्ट कुरा छ। मैले फर्स्टमा मैले भनेको छु त्यो हेर्नुस् हैन। अनि हाम्रो एन्सर के हुन्छ अप्सन बी √5/3 है। होप सबैजना बुझिराख्नु भएको होला। धेरै नै इम्पोर्टेन्ट कुरा छ यिनीहरू। साथीहरु पनि शेयर गरिदिनुस्, भिडियो मन परे च्यानल सब्स्क्राइब गरिदिनुस्। अब हेरौँ त आजको यो हाम्रो लास्ट क्वेसन हो। आज हामीले यो लास्ट क्वेसनमा यति सर्ट क्वेसनहरु गरिरहेका छौं हैन। अब अर्को पनि हाम्रो नेक्स्ट आउँछ हाम्रो द इसेन्ट्रिसिटी अफ द इलिप्स
25x² प्लस 4y² माइनस 100x प्लस 8y प्लस 30 इक्वल 0। यो हामीले के भनेको छ, इसेन्ट्रिसिटी फाइन्ड गर्ने भनेको छ है, इसेन्ट्रिसिटी अफ इलिप्स हो कि हैन। अनि मैले के भनेको थिएँ, यो टर्मलाई हेर्नै पर्दैन, सजिलो छ, तपाईहरुले गर्न सक्नुहुन्छ होला। यो टर्मलाई हामीले के गर्नु, हेर्नै पर्दैन, यति हेरे मात्र पुग्छ है। हामीले 20x² र y² को कोएफिसिएन्ट हेरे मात्र पुग्छ है हामीले। अब हेरौँ कसरी गर्ने। ट्रिक छ हाम्रो सिम्पल है। र हाम्रो अप्सन एलिमिनेसन मेथड के हो, ई के हुनुपर्छ, हाम्रो लेस देन 1 हुनुपर्छ है। यो हेरेर पनि हामीले के गर्न छ, सजिलै निकाल्न सकिन्छ। हाम्रो दुईटा अप्सन हाम्रो एलिमिनेट गर्न सकिन्छ। एबीसीडी मा हामीले कुनै दुईवटा हाम्रो अप्सन एलिमिनेट गर्न सकिन्छ। त्यसरी नै क्वेशन आइरा हुन्छ हाम्रो, किन हाम्रो ई के हुन्छ, लेस देन 1 हुनुपर्छ है। अनि यस्तो क्वेशनमा हामीले इसेन्ट्रिसिटी फाइन्ड गर्दाखेरि हाम्रो x² र y² कोएफिसिएन्ट मात्र हेर्ने है। अब हाम्रो यहाँ x² कोएफिसिएन्ट कति छ, 25 छ, र y² कोएफिसिएन्ट कति छ, हाम्रो 4 छ। त हाम्रो x² कोएफिसिएन्ट हाम्रो ग्रेटर छ 25, y² कति छ, लेस छ 4 है। अब यहीमा हाम्रो फर्मुला आउँछ। अब ट्रिक सिम्पल, ई भनेको √1 माइनस हाम्रो जुन सानो छ त्यो माथि लेख्ने, जुन ठुलो छ त्यो तल लेख्ने। 1 माइनस न्युमरेटरमा कति आउँछ, 4 आउँछ, किनभने 4 हाम्रो सानो छ, अपन 25 भनेको हाम्रो x² कोएफिसिएन्ट कति 25, हाम्रो यो भनेको ठुलो छ, त्यही भएर जुन सानो छ त्यो माथि लेख्ने, जुन ठुलो छ त्यो हाम्रो तल लेख्ने, डिनोमिनेटरमा लेख्ने है। सिम्पली हाम्रो एन्सर कति आउँछ, √21/5। यो हाम्रो के हुन्छ, एन्सर हुन्छ है। होप सबैजना बुझ्नुभएको होला। हाम्रो कति यो हाम्रो x² र y² कोएफिसिएन्टले मात्र हेरे पुग्छ, हाम्रो एन्सर आउँछ है, सजिलै एन्सर आउँछ है। बुझ्नुभएको होला। जुन ग्रेटर छ त्यो तल लेख्ने, जुन सानो छ त्यो हाम्रो माथि लेख्ने। सिम्पल आयो हाम्रो एन्सर। होप तपाईहरु सबैजना बुझिराख्नु भएको होला। धेरै नै इम्पोर्टेन्ट ट्रिकहरु छ, भिडियो एन्डसम्म हेर्नुस्। डु शेयर एन्ड सब्स्क्राइब द च्यानल। थ्याङ्क यू। आजको लागि यति नै। अब नेक्स्ट भिडियो हाम्रो इलिप्सको लङ क्वेसन अथवा हाइपरबोलाको सर्ट क्वेसन हुनेछ। थ्याङ्क यू।